फिल्म बनाउने तयारी गरिरहेका दीपक मनाङ्गेले सुटिङ सेटमै गएर अनमोल केसीलाई भेटेका छन् के गर्छन् त सहकार्य यति बेला यो चासोको विषय बनेको छ अनमोल केसी र जसिता गुरुङको मुख्य भूमिकामा रहने चलचित्र फर्किफर्केको छाँकन पोखरामा भइरहेको छ यति बेला निर्माण टिमले फिल्मको पचास पर्सेन्ट सुटिङको काम सकिएको जानकारी समेत दिएका छन् नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा न्याय ताज अपडेटको लागि आरसिफी खप्रे युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला यसैबीच गण्डकी प्रदेशका सांसद तथा पूर्व मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेले सुटिङ सेटमै पुगेर यति बेला अनमोल केसीलाई भेटेका छन् उनी सिने क्षेत्रमा प्रवेश गर्न लागिरहेका छन् शनिबार छायाकन स्थलमै पुगेर दीपक र अनमोल बीच रमाइलो गफगाफ भएको बताउँछन् अनमोलसँग दीपकको भेटघाट गराउनलाई फिल्म प्रोडक्सन प्रमुख शङ्कर पौडेलले मिलाइदिएको समेत जानकारी दिएका छन् फिल्म क्षेत्रलाई माया गर्ने मनाङ्गेले सेट हेर्न आएको र अनमोल सहितको टिमलाई भेटेको पाण्डेले बताएका छन् दीपक मनाङ्गेले फिल्म क्षेत्रमा यति बेला लगानी गरिरहेका छन् केही दिन अघि मात्र उनको प्रस्तुतिमा कारङ्गो बन्ने घोषणा गरेका छन् मनाङ्गेले अनमोलसँगको भेटले भविष्यमा सहकार्य हुन सक्ने चर्चा थालिसकेका छन् दीपक मनाङ्गेले आफ्नो छोरा सिद्धार्थलाई लिएर फिल्म बनाउने सोचमा रहेको बुझिएको छ जुन फिल्ममा उनी अनमोललाई समेत खेलाउन चाहन्छन् जसकारण अनमोलसँग निकटता बनाउन खोजेको अनमोलका सिनेवृत्तले बताएको छ मनाङ्गेको छोरा सिद्धार्थले वान वेबाट नेपाली सिने क्षेत्रमा ड्युबी गरेका थिए अब के अनमोल र दिपक मनाङे फेरि सहकारी गर्लान् अर्थात् नयाँ चलचित्रमा अनमल केसीलाई लिएर दिपक मनाङीले चलचित्र बनाउन लागेका हुन् भन्ने यति बेला फिल्मबिदमा यो हल्ला चल्न थालेको छ यति बेला जसिता गुरुङ र अनमल केसीको प्रमुख भूमिका रहने चलचित्र फर्की फर्की पोखरामा छायाकन भइरहेको छ लभ स्टोरी जनरामा बन्न लागेको यो चलचित्रको सुटिङ झन्डै पचास पर्सेन्ट सकिसकेको निर्माण पक्षले बताएको छ यसैबिचमा गण्डकी प्रदेशका सांसद तथा पूर्व मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेले सुटिङ स्थलमा पुगेर अनमोल केसीलाई भेटेको फोटो यति बेला निकै भाइरल भइरहेको छ शनिबार छायाकन स्थल पुगेका दीपक र अनमोल बीच रमाइलो गफका आफ समेत भएको थियो उक्त भेटघाट निकै राम्रा र रा यसले भविष्यमा सँगै सहकार्य गर्न सक्ने सङ्केत दिएको भन्दै कतिपयले यसलाई विज्ञहरूले यसको धारणा व्यक्त गर्न थालेका छन् दीपक आफ्नो छोरा सिद्धार्थलाई लिएर फिल्म बनाउने सोचमा देखिएको छ यता अनमोलसँग उनको सहकार्य अर्थात् अनमोल र सिद्धार्थ सहकार्य गर्न सक्ने सङ्केत देखिएको हो